नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमित एक पुरुषको मृत्यु। आज 116 जनामा संक्रमण पुष्टि। 697 जना निको भई घर फर्किए। नेकपाका अध्यक्ष द्वयको वार्ता आज पनि टुङ्गोमा पुगेन। प्रधानमन्त्री ओलीले शासन गर्ने नैतिक आधार गुमाइसकेको कांग्रेसको आरोप। अनलाइन कक्षा प्रभावकारी बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। भोलिदेखि पढाइ रोक्न प्याप्सनको सर्कुलेसन। मापदण्ड पूरा गरेर मात्र यातायात चलाउने सरकारको निर्देशन कार्यान्वयन भएन। लामो दूरीका गाडी सञ्चालन गर्न यातायात व्यवसायको प्रस्ताव। र महालेखा परीक्षकको 57औं प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। अघिल्लो आर्थिक वर्षको बेरोजु मध्ये 97% मुख्य 10 मन्त्रालयको। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले आज गरेको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले रौतहटका 36 वर्षीय पुरुषको मृत्यु भएको जानकारी दिनुभएको हो। यससँगै नेपालमा कोरोना संक्रमणले ज्यान गुमाउनेको संख्या 39 पुगेको छ। ती व्यक्ति केही दिन अघि भारतको बेङ्गलोर पुगेर फर्किएका थिए। जिल्ला परुवा नगरपालिका वडा नम्बर 7 निवासी 36 वर्षका एक पुरुषको आज मिति 2077 असार 31 गते दिउँसो 2:30 बजे उपचारको क्रममा दुःखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 39 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा आज थप 116 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 7 संक्रमित थपिएका छन्। यस्तै देशभरका आइसोलेसनमा 6113 संक्रमित उपचाररत रहेका छन्। आजै 697 जना निको भई घर फर्किएका छन्। यस्तै देशभरका क्वारेन्टाइनमा 24527 जना रहेका छन्। नेपाली कांग्रेसले स्वास्थ्य सामग्री खरिदमा भएको भ्रष्टाचारको छानबिन गरी दोषीलाई कारबाही गर्न माग गरेको छ। नेपाली कांग्रेस कोभिड-19 अनुगमन समितिले आज केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको पाइएको भन्दै छानबिनको माग गरेको हो। कांग्रेसले संक्रमण फैलिने डर भएको भन्दै मापदण्ड अनुसारका क्वारेन्टाइन निर्माण गर्न समेत माग गरेको छ। पीसीआर परीक्षणको दायरा तत्काल बढाउन र परीक्षण किटको व्यवस्था गर्न पनि कांग्रेसले माग गरेको छ। क्वारेन्टाइन केन्द्रहरू नै मापदण्ड अनुसार सञ्चालन गर। त्यसमा आवश्यक सम्पूर्ण चाहिँ बजेटको व्यवस्था केन्द्र र प्रदेशले स्थानीय निकायहरूलाई सुनिश्चित गर। परीक्षणको दायरा चाहिँ यो क्वारेन्टाइन केन्द्रभन्दा बाहिर लैजाऊ। ट्र्याकिङ गरेर चाहिँ समुदायमा फैलिन रोक्नबाट यो चाहिँ बढाउनु पर्यो। उहाँले चाहिँ घटाइरहनु भएको छ। नेता प्रकाश शरण महतले सरकार जिम्मेवार नभएकाले कोभिड-19 व्यवस्थापनको जिम्मेवारी स्थानीय तहले मात्रै लिनु परेको टिप्पणी गर्नुभयो। विदेशबाट फर्किएका र क्षेत्रभित्रै बेरोजगार भएकाहरूलाई गाउँ-गाउँमा रोजगारी सुनिश्चित गर्न र न्यूनतम आम्दानीका लागि काम दिने व्यवस्था गर्न पनि कांग्रेसले माग गरेको छ। उसले कोरोना संक्रमणका कारण थलिएका उद्योग व्यवसायलाई बैंक मार्फत ब्याजमा राहत, सावा ब्याजको भुक्तानीमा थप समयको व्यवस्था लगायतका उपाय अवलम्बन गर्न समेत माग गरेको छ। आन्तरिक विवाद अन्त्यका लागि भन्दै नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच हप्तौंदेखि वार्ता चलिरहेको छ, तर निष्कर्षमा पुग्न सकेका छैनन्। पार्टीका नेताले ढिलो चाँडो सहमति हुने विश्वास व्यक्त गरिरहँदा विश्लेषक भने त्यो दिगो नहुने दाबी गरिरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट्ने छलफलमा घण्टौं बिताउने र निष्कर्षविहीन निस्किने नेकपा अध्यक्ष द्वयको दैनन्दिन बुधबार पनि चलेको छ। अर्थात् 3 घण्टा छलफल गर्दा पनि निष्कर्ष निस्किएन। दुई अध्यक्षबीच सहमतिको वातावरण बनाउन भन्दै स्थायी समितिको बैठक समेत रोकिएको छ। तर पटक पटकको वार्ता औचित्यहीन बनिरहेका छन्। स्थायी कमिटी सदस्यहरू भने अध्यक्ष द्वयबीचको वार्ताले ढिलो चाँडो निष्कर्ष निकाल्नेमा विश्वस्त छन्। यो स्थगित भएर बिग्रेको छैन। यसमा जति समय प्राप्त भयो त्यो समयमा पार्टीका दुईजना अध्यक्षहरूले र अरू नेताहरूले यो समस्यालाई कसरी समाधान गर्ने, हल कसरी निकाल्ने, के उपाय होलान्, विकल्पहरू के होलान् भनेर विभिन्न चरणमा छलफल गर्नुभएको छ। त्यसले एउटा राम्रो के गरेको छ भने बिचमा एक किसिमको संवाद टुटेको अवस्थामा फेरि संवाद जोडिएको छ। अब मलाई विश्वास छ कि अब 2 गतेको बैठकमा नेताहरूले केही एउटा पोजिटिभ धारणा बनाएर एउटा चाहिँ नि सही निष्कर्ष कसरी दिन सकिन्छ भनेर केही प्रस्ताव बनाएर लिएर आउनुहुन्छ। तर विश्लेषकहरू भने नेकपा भित्रको विवाद केही समयको लागि मिले जस्तो देखिए पनि एकता लामो समयसम्म टिक्न नसक्ने दावी गर्छन्। विशेष गरी सत्ता र शक्ति हस्तान्तरणमा अल्झिएको नेकपाको त्रिपक्षीय भिडन्त भुसको आगो बनेर रहने उनीहरूको बुझाइ छ। पुष्पकमल दाहालजीको व्यवस्थापन भयो भने माधव नेपाल र झलनाथजीको हुँदैन। फेरि त्यहाँबाट अनि वामदेवजी त सधैँभरि चाहिँ असन्तुष्टै हो होइन। उहाँलाई चाहिँ खालि नेताहरूले भेटेपछि उहाँ दङ्ग परेर चाहिँ बस्नु रहेछ। त्यसै कारण मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अहिलेको समस्या भनेको पुष्पकमल दाहालजीकै हो। उहाँले चाहिँ प्रधानमन्त्री हुन पाइने मैले के पाउने भनेर उहाँ चाहिँ न्यु खोजेर अनि उसँग चाहिँ याचना, दया अनि भिख माग्दै हुनुहुन्छ खड्ग ओलीजी। अब खड्ग ओलीजीले के कृपा गरेर उहाँलाई के दिनुहुन्छ मलाई लाग्छ के पनि दिनुहुन्न। असार 10 गते सुरु भएको नेकपा स्थायी कमिटी बैठकमा तत्काल राजीनामा दिन प्रधानमन्त्री एवं पार्टीका अध्यक्ष केपी ओलीलाई शीर्षस्थ नेताहरूले दबाब दिएका थिए। ओली टसमस नहुने भएपछि विवाद झन उग्र बनेको थियो। यही विवाद सुल्झाउन बैठक पटक पटक सारिए पनि अध्यक्ष द्वयबीच सहमति नबन्दा आगामी बैठक के होला भन्ने जिज्ञासा तेर्सिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाएको टिप्पणी गरेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले आज प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति र व्यवहारप्रति गम्भीर असहमति रहेको बताउनु भएको हो। उहाँले सरकार र सत्तारूढ नेकपाको संस्थागत धारणा सार्वजनिक गर्न माग समेत गर्नुभयो। प्रवक्ता शर्माले प्रधानमन्त्रीको अभिव्यक्ति नेपाल सरकार र नेकपाको मत होइन भने शासन गर्ने नैतिक र राजनीतिक आधार गुमाएकोले थप पुष्टि हुने दावी गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा स्विस ब्याङ्कमा $55 मिलियन रहेको विषयले सञ्चार माध्यमहरूमा प्राथमिकता पाएको छ। विज्ञहरू भने यस्ता समाचार प्रसारण गर्दा बढी सचेत हुनुपर्ने बताउँछन्। एक रिपोर्ट। अभिव्यक्ति निरन्तर आलोचित बनिरहेकै बेला स्विस ब्याङ्कमा रकम रहेको प्रकरणले प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप विवादित बनाएको छ। यो समाचारले नेपाली राजनीति थप तरङ्गित भए नै निरन्तर रूपमा प्रधानमन्त्री ओलीलाई खेदिरहेका भारतीय सञ्चार माध्यमका लागि समेत राम्रो मसला बनेको छ। ग्लोबल वाच एनालिसिस नामक एक वेबसाइटले स्विस ब्याङ्कमा प्रधानमन्त्री ओली र उनकी पत्नी राधिका साकेको नाममा 5.5 मिलियन अमेरिकी डलर रहेको उल्लेख गरेको थियो। सोही वेबसाइटमा आधारित सूचनालाई आधार मानेर बनाइएको हो। तर नेकपाका नेता यो कुरा मान्न तयार छैनन्। प्रधानमन्त्रीको नाम जोडेर जुन स्विस ब्याङ्कको कुरा आयो त्यो फेक न्युज हो। यस्ता फेक न्युजको खेतीपाती यहाँ हुन्छ हैन, उत्पादन हुन्छ, फेक न्युजहरू उत्पादन हुन्छ। त्यस्तै एउटा फेक न्युज हो। के उपाय छन्, कानुनी उपाय के छन्, अरू चाहिँ उपाय के छन् त्यो सम्बन्धित निकायले सोचेको होला। खास गरी सञ्चार मन्त्रालय र अरू निकायले पनि सोचेको होला, उहाँहरूले नै गर्नुहुन्छ। त्यसो त नेपाली नेता तथा व्यापारीको रकम स्विस ब्याङ्कमा हुनु अनौठो कुरा होइन। विशेष गरी नेपालका प्रतिष्ठित व्यापारी र शीर्षस्थ नेताहरूले त्यहाँ पैसा जम्मा गरेको चर्चा बेला बखत
चुलिरहन्छ। पटक पटक यो विषय बाहिर आउँदा समेत तथ्य के हो भन्ने खोजी भएको छैन। कानुनी प्रक्रियाबाटै यसको समाधान खोज्नुपर्ने विज्ञहरूको भनाइ छ। स्विजरल्यान्डको प्रोस्पेरिटी अरूले कमाएको सम्पत्ति स्विजरल्यान्डमा राखेर परिचालन गरेर स्विजरल्यान्ड धनी भयो। डिक्टेटरहरू चाहिँ नि मासिएर गए। तर कतिपय भने भारतसँगको सम्बन्धमा तिक्तता उत्पन्न भएका बखत यस्तो कुरा बाहिरिने गरेको बताउँछन्। सञ्चार माध्यमले कुनै वेबसाइटमा आएका सूचनालाई मात्रै स्रोत बनाएर समाचार सार्वजनिक गर्नु गलत भएको विज्ञहरू बताउँछन्। त्यो एउटा अपरिपक्व काम हो र त्यो पूर्ण रूपमा अहिले नै त्यो न्युज हो वा होइन भन्ने कुरामा पत्रकार विश्वस्त नभइकन अरू कसैले लेखेको छ त्यसकारण मैले मेरोमा सेयर गरेँ, त्यसकारण मैले मेरो वेबसाइटमा हालेँ भन्ने पाराको मात्रै जवाफ हुन जान्छ र त्यो चाहिँ हाम्रो पत्रकार आचार संहिताको दृष्टिकोणबाट हेऱ्यो भने पनि त्यो एउटा परिपक्व पत्रकारिताको व्यवहार भएन। नेपालको प्रचलित कानुनले नेपाली नागरिकलाई विदेश पैसा जम्मा गर्नका लागि अनुमति दिएको छैन। तर पनि बेला बेलामा उच्च पदस्थ व्यक्तिहरूले अवैध रूपमा विदेशमा पैसा जम्मा गरेको आरोप लागिरहन्छ। त्यसैले यस कुराको वास्तविकता पत्ता लगाएर कानुनी प्रक्रियाबाट समाधान गर्न चाँडै पहल गर्नु आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति न्यौपाने, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले अनलाइन कक्षा प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। कोरोना संक्रमणको जोखिमसँगै अहिले चलिरहेको अनलाइन शिक्षा प्रभावकारी नदेखिएको भन्दै समितिले नयाँ ढङ्गले व्यवस्थापन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। समितिकी सभापति तारादेवी भट्टले काठमाडौँ उपत्यका जस्ता सुगम क्षेत्रमा समेत अनलाइन कक्षाको प्रभावकारिता नदेखिएको बताउनुभयो। कुरा छ त्यसलाई उपत्यकामै पनि राम्ररी प्रभावकारी नभएको र विकट ठाउँहरूमा जस्तै हाम्रो देशका विभिन्न दुर्गम क्षेत्रहरूमा यसको कुनै सम्भाव्यता नै नभएको हुनाले ती विद्यार्थीहरू त्यसबाट वञ्चित रहेको अवस्था छ। समितिले माध्यमिक शिक्षा ऐन र उच्च शिक्षा ऐनलाई अहिलेको परिस्थिति अनुसार परिमार्जन गरी लागू गर्न समेत निर्देशन दिएको छ। सभापति भट्टले निजी विद्यालयको अनुगमनका क्रममा कानुनले तोकेको बाहेकको रकम लिने सरकारी अधिकारीमाथि समेत नियमन गर्न निर्देशन दिएको बताउनुभयो। बाल शिक्षा अन्तर्गतका सहजकर्ता बाल शिक्षकको लागि कानुनले तोकेको न्यूनतम 13,000 रुपियाँ पारिश्रमिक दिने व्यवस्था मिलाउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। निजी विद्यालय सञ्चालकहरूले भोलिदेखि देशभर अनलाइन कक्षा रोक्ने भएका छन्। नेसनल प्याप्सन अध्यक्ष ऋतुराज सापकोटा र प्याप्सन अध्यक्ष टीकाराम पुरीले संयुक्त रूपमा आज प्रेस विज्ञप्ति निकालेर अनलाइन र दूर शिक्षा रोक्ने जनाएका हुन्। उनीहरूले अनलाइन कक्षा बन्द गर्दै शिक्षकलाई बेतलबी घर बिदामा राख्ने उल्लेख गरेका छन्। असार 1 गतेदेखि उनीहरूले वैकल्पिक विधिबाट पठन पाठन सुरु गरेका थिए। आर्थिक समस्याका कारणले शिक्षण सिकाइ क्रियाकलापलाई निरन्तरता दिन नसकेको उनीहरूको भनाइ छ। शिक्षा मन्त्रालयले असार 21 गते गरेको सहमति अनुसार ठोस निकास दिन नसकेको पनि उनीहरूको भनाइ छ। अब बाँकी समाचार। सरकारले लकडाउन खुकुलो बनाउने क्रममा सार्वजनिक सवारी साधन समेत सञ्चालन गर्ने अनुमति दिएको छ। तर मापदण्ड पूरा गरेर मात्रै सञ्चालन गर्न सरकारले अनुमति दिए पनि नियमन कागजमै सीमित भएको छ। एक रिपोर्ट। सरकारले लकडाउन खुकुलो बनाउँदै लगेको छ। असार 1 गतेदेखि पसल खोल्न दिने र निजी सवारी साधन जोड बिजोड प्रणालीमा सञ्चालन गर्न दिने निर्णय गर्यो। त्यसपछि असार 25 मा सुरक्षा मापदण्ड अपनाएर सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने निर्णय गर्यो। टोटल उहाँहरूको सिट क्षमताको 50% मा नबढाई 50% भित्र मात्रै यात्रुहरू राख्नुपर्ने। यात्रुहरू राख्दाखेरि सामाजिक दूरी कायम राखेर राखिने र त्यसमा चाहिँ एउटा सिट छोडेर 2टा रो हुन्छ प्राय गरी
के अरे दुईवटा रुममा एउटा यात्रुहरू बस्ने, दुईवटा सिटमा चाहिँ एउटा बस्ने, सिटको अल्टरनेट पारेर डिस्टेन्स कायम राखेर गर्ने र सवारी साधनभित्र पनि सेनिटाइजरहरू हुनुपर्ने र प्रवेश गर्ने ढोकामा पनि सेनिटाइजरहरू राख्नुपर्ने, यात्रुहरूले अनिवार्य मास्कको प्रयोग गर्नुपर्ने र बसका कर्मचारीहरू जस्तो सहचालक अथवा कन्डक्टर र चालकले मास्क, पन्जा, त्यसपछि फेस सिल्ड, भाइजर प्रयोग गर्नुपर्ने। के यी नियम पालना भइरहेका छन् त? व्यवहारमा फिटिक्कै कार्यान्वयन भएको देखिँदैन। मङ्गलबार काठमाडौँको चक्रपथमा भेटिएको मयूर यातायातको यो बसमा कसरी यात्रु राखिएको छ? यस्तो भएको छ, गाडीमा सेनिटाइजरहरू पनि छ अनि मास्कहरू पनि अनिवार्य छ। सिटमा एकजना, त्यहाँभन्दा बढी हाल्न मिल्दैन। सावधानी अपनाउँदा अब त्यो सेनिटाइजर छ, त्यो मास्क लगाएर हिँडिरहेको छौँ। कसरी यात्रुहरूलाई कसरी बसाल्नु भएको छ? अब अलिकति डिस्टेन्स मेन्टेन गर्नु भनेको छ। हजुर, यात्रुहरूलाई अब पहिलाको हकमा चाहिँ आधी यात्रु बोकेर हिँडिरहेको छौँ। जस्तै 42 सिटको सिटमा चाहिँ 21 जना बोकेर। यो बसका चालकले कोरोनाबाट बस्न मास्क बाहेक अन्य कुनै सुरक्षा सावधानी अपनाएको देखिँदैन। यात्रुलाई पुरै सिटमा राखिएको छ। बाँकी सिट यो बसले यात्रु नै नपाएर नराखेको बुझ्न सकिन्छ। अब हेर्नुहोस् साबहिलमा भेटिएको यो टेम्पो। खचाखच यात्रु राखेको यो टेम्पोमा कसरी सामाजिक दूरी कायम होला? यी दुईवटा उदाहरणबाटै प्रष्ट हुन्छ कोरोना महामारीका लागि सरकारले लागू गरेको मापदण्ड पालना भइरहेको छैन। तर अनुगमन कसले गरिदिने? सरकारले क्षमता भन्दा आधा मात्रै यात्रु चढाउन पाउने गरी गाडी भाडा 50% सम्म बढी लिन पाउने छुट दिएको छ। तर मापदण्ड पूरा नगर्दा सार्वजनिक यातायात कोरोनाको प्रसारक बने भने जिम्मा कसले लिने? क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ। यातायात व्यवसायीले वातावरण सहज बने लामो दूरीको यातायात सञ्चालन गर्ने प्रस्ताव राखेका छन्। छोटो दूरीका सार्वजनिक सवारी साधन सञ्चालन भइरहेको अवस्थामा व्यवसायीले लामो दूरीको यातायात सेवा पनि सञ्चालन गर्न माग गरेका हुन्। एक रिपोर्ट। यातायात व्यवस्था विभागमा सरकारवाला पक्षसँगको छलफलमा व्यवसायीहरूले सहज वातावरण भए लामो दूरीको यातायात सेवा सञ्चालन गर्न सकिने प्रस्ताव गरेका छन्। सरकारले आफूहरूसँग परामर्श नै नगरी यातायात सेवा सञ्चालन गर्ने निर्णय गरेपछि रुष्ट बनेका व्यवसायीहरूले विभागमा भएको सर्वपक्षीय छलफलमा यस्तो प्रस्ताव गरेका हुन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले वातावरण सहज बने लामो दूरीको यातायात सञ्चालन गर्ने प्रस्ताव गरिएको बताए। सवारी चलाउन ब्याङ्करहरूको प्रेसर, मजदुरहरूको भोकालाई सबै कुरालाई अझ वैज्ञानिक ढङ्गबाट परिष्कार हामीले जिल्ला भनेको छ, अझ प्रदेशमा जानुपर्छ। लामो दूरीको सवारी साधन पनि 77 जिल्लामा चाहिँ चलिसक्यो भने चलाउने वातावरण हो भने लामो दूरीको पनि गाडी चलाइदिउँ भन्ने प्रस्ताव पनि आज हामीले गरेका छौँ। प्रदेशको कुरा पनि गरेका छौँ। यो विषयमा फेरि हाम्रो छलफल हुन्छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम ढकालले सवारी सञ्चालनका लागि जारी भएको प्रोटोकलका विषयमा छलफल भएको बताए। कोरोनाको संक्रमणबाट यात्रुहरूलाई जोगाएर आवागमन सहज बनाउने सम्बन्धमा सर्वपक्षीय बैठकले निर्णय गरेको उनको भनाइ छ। अहिलेको संक्रमणबाट जोगाएर यात्रुहरूलाई त्यो जोगाएर चाहिँ आवागमनलाई चाहिँ सहज बनाउने सम्बन्धमा सबैको चाहिँ साझा कुरा भएको छ, निर्णय भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले सवारी सञ्चालन गर्दा कोरोनाले पार्न सक्ने प्रभाव नियन्त्रण र न्यूनीकरणका विषयमा के गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको बताए। छलफलपछि सवारी सञ्चालनका लागि एक्सन प्लान बनेको उनले बताए। सार्वजनिक सवारी साधनलाई स्वास्थ्य सुरक्षाका चाहिँ आवश्यक मापदण्डहरू अपनाएर कसरी सुरक्षित ढङ्गबाट चाहिँ सञ्चालन गर्न सकिन्छ, जसले गर्दाखेरि भोलि त्यसको प्रभावलाई पनि न्यूनीकरण गर्न सकियोस् र नियन्त्रण पनि गर्न सकियोस् भन्ने ढङ्गले सम्बन्धित सरकारवाला निकायहरूलाई आज हामीले राखेर यातायात व्यवस्था विभागमा छलफल गरेका छौँ, यत्रुमा छलफल गरेका छौँ र एउटा एक्सन प्लान चाहिँ हामीले बनाएका छौँ। सरकारले यातायात सञ्चालन गर्ने निर्णय गरे पनि पूर्ण रूपमा अझै यातायात सञ्चालन हुन सकेको छैन। व्यवसायीहरूले विभिन्न माग राख्दै यथास्थितिमा सञ्चालन गर्न नसक्ने बताउँदै आएका छन्। अब पालो आर्थिक समाचारको।
महालेखा परीक्षकको 57औं प्रतिवेदनले आर्थिक वर्ष 2075-76 को कुल बेरुजु मध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयको भएको देखाएको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश भएको उक्त प्रतिवेदनमा आर्थिक वर्ष 2075-76 मा मात्रै कुल बेरुजु रकम 1,32,49,59 लाख रुपैयाँ रहेको उल्लेख छ, जसमध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयको रहेको छ। महालेखा परीक्षक कार्यालयका नायब महालेखा परीक्षक महेश्वर काफ्लेले आर्थिक वर्ष 2075-76 मा निस्किएको कुल बेरुजु रकम मध्ये 97% बेरुजु मुख्य 10 मन्त्रालयमा रहेको बताउनुभयो, जसमध्ये सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको रहेको उहाँले बताउनुभयो। 10 वटा मन्त्रालयले 97% बेरुजु कभर गरेको छ। बाँकी मन्त्रालयले को बेरुजु 3% मात्र रहेको छ। अब यो बढी बेरुजु देखिने मन्त्रालयहरूमा पहिलो चाहिँ अर्थ मन्त्रालय नै देखिएको छ। अर्थ मन्त्रालयको बेरुजु चाहिँ 19,06,68,00,000 छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2075-76 मा कुल 5,619 निकायको 51 खर्ब 71 अर्ब 64 करोड बराबरको लेखा परीक्षण सम्पन्न गरेको हो, जसमध्ये संघीय मन्त्रालय तथा निकाय मार्फतर्फ 3,120 कार्यालयहरू, जिल्ला समन्वय समिति 77, प्रदेश कार्यालयको 1000 कार्यालय मध्ये 998 कार्यालय र स्थानीय तह 753 तह मध्ये 643 तहको लेखा परीक्षण भएको छ। यस्तै समिति तथा अन्य संस्थाहरू 577, संगठित संस्था 93 निकायको वित्तीय लेखा परीक्षण भएको महालेखा परीक्षकको कार्यालयको 57औं प्रतिवेदनमा उल्लेख छ। हामीसँग अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वमा कोरोना संक्रमितको संख्या 1,34,95,000 नागेको छ। संक्रमित मध्ये 5,82,000 भन्दा बढीको मृत्यु भएको छ भने 78,81,000 भन्दा बढी निको भएका छन्। कोरोना संक्रमित मुलुकको सूचीमा तेस्रो स्थानमा रहेको छिमेकी देश भारतमा संक्रमितको संख्या 9,41,000 नागेको छ। कोरोना भाइरसका कारण भारतमा 24,300 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 35,47,000 भन्दा बढी संक्रमित भेटिएका छन्। संक्रमित मध्ये 1,39,000 भन्दा बढीको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमित एक पुरुषको मृत्यु। आज 116 जनामा संक्रमण पुष्टि, 697 जना निको भई घर फर्किए। नेकपाका अध्यक्ष द्वयको वार्ता आज पनि टुङ्गोमा पुगेन। प्रधानमन्त्री ओलीले शासन गर्ने नैतिक आधार गुमाइसकेको कांग्रेसको आरोप। अनलाइन कक्षा प्रभावकारी बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। भोलिदेखि पढाइ रोक्न प्याप्सनको सर्कुलेसन। मापदण्ड पूरा गरेर मात्र यातायात चलाउने सरकारको निर्देशन कार्यान्वयन भएन। लामो दूरीका गाडी सञ्चालन गर्न यातायात व्यवसायीको प्रस्ताव। र महालेखा परीक्षकको 57औं प्रतिवेदन राष्ट्रपतिलाई बुझाइयो। अघिल्लो आर्थिक वर्षको बेरोजु मध्ये 97% मुख्य 10 मन्त्रालयको। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।